तिनवटा ब्लकलाई झुन्ड्याएको छ यसरी, कुनै मानौँ योमा डोरी बाँधेर तिनवटा ब्लकलाई झुन्ड्याएको छु, तिनटै स्ट्रिङले बाँधिएको छ, स्ट्रिङ तन्किने खाले छैन, स्ट्रिङको मास जिरो छ, मासलेस आइडियल आइडियल स्ट्रिङ छ, मास लिएको छैन। अब यो रेस्टमा छ, इक्विलिब्रियममा छ यो सबै सेटअप। अब योमा टेन्सन लाग्नु, यो स्ट्रिङमा टेन्सन लाग्छ, यो पोइन्ट अफ कन्ट्याक्ट छ त पोइन्ट अफ कन्ट्याक्टको टाढा दुरीमा लाग्छ, भन्दा टाढा लाग्छ, के लाग्छ टेन्सन, अपोजिट टेन्सन लाग्छ, के टेन्सन, टेन्सन यो टेन्सन र यो टेन्सन सेम हुन्छ, किनकि यस यहाँ यहाँ सबै टेन्सन, यो यो सबै टेन्सनहरू सेम रहन्छ, र यो स्ट्रिङमा फेरि टेन्सन बेग्लै हुन्छ अरू तलको भन्दा, यहाँ टिटो हुन्छ, यहाँ टिट्री हुन्छ, पोइन्ट अफ कन्ट्याक्ट भन्दा टाढातिर, पोइन्ट अफ कन्ट्याक्ट भन्दा टाढातिर, पोइन्ट अफ कन्ट्याक्ट भन्दा टाढातिर, टेन्सन जहिले पनि टाढा रहोस् हो क्या। र यो सबै मासको तलतिर फोर्स लाग्छ कुन वेट, त्यो हो एम वान जी, यो हो एम टू जी वेट, जुन तलतिर अर्थले फोर्स लगाउँछ एम थ्री जी, यसलाई म फ्री बडी डायग्राममा देखाइरहेको छु। माथितिर कुन टेन्सन एम वानमा टी वान, एम टूमा हेर्ने हो, एम टूमा तलतिर पनि छ टी वान, माथितिर छ टी टू, एम थ्रीमा छ तलतिर टी थ्री, एम थ्री जी मैले लेखिसकेको छु, यो के भनेर चाहिँ इक्विलिब्रियममा छ, भनेपछि यो फोर्स र यो फोर्स के होला इक्विल, यो फोर्स के होला इक्वल, यो फोर्स र यो सबै फोर्स इक्वल होला, यो फोर्स र यो सबै फोर्स इक्वल होला, यो फोर्स र यो फोर्स इक्वल होला, भनेको टी वान इक्वल टू एम वान जी होला, यहाँ के होला टी टू इक्वल टू टी वान प्लस एम टू जी होला, टी वान यहाँबाट लेख्न सक्छौँ एम वान इन्टु जी, एम वान इन्टु जी प्लस एम टू जी, यसलाई के लेख्न सक्छौँ एम वान प्लस एम टू टाइम्स जी, भनेपछि टेन्सन टी टू यति आउँदो रहेछ, यहाँ के लेख्न सक्छौँ टी थ्री इक्वल टू, टी थ्री इक्वल टू यो टी टू छ, यो टी टू छ, मैले यहाँ टी थ्री लेख्दो रहेछ, यो टी टू प्लस एम थ्री जी कति लेख्नु, टी थ्री कति छ एम वान प्लस एम टू, एम वान प्लस एम टू इन्टु जी प्लस एम यो प्लस एम थ्री जी प्लस एम थ्री जी कति हुनु भयो, यो जी र यो जी कमन लिनु भने यो एम वान प्लस एम टू प्लस एम थ्री, र एम वान प्लस एम टू प्लस एम थ्री टाइम्स जी टी थ्री, ध्यान दिएँ यो सबै टेन्सन मैले फाइन गरेँ, यहाँको टेन्सन छ तर के आइरहेको छ त्यो हेर्ने एकचोटि रिजल्ट हेर्ने, टेन्सन टी वान कति आइरहेछ यसको मास टाइम्स यो यसको बराबर आइरहेछ एमजीको बराबर, मास सम अफ मास इन्टु जी, सम अफ मास इन्टु जी आइरहेछ, टी वानको तल कतिवटा मास छ एउटा मास मात्रै छ, टी टू कति आइरहेछ यो टी टूको तल कति मास झुन्डिएको छ मल्टिप्लाइड बाई जी आइरहेछ हेर्ने एकचोटि, टी टू कति आइरहेछ त्यहाँ तलतिर झुन्डेको मास एम वान र एम टू, एम वान प्लस एम टू टाइम्स जी आइरहेछ, टी थ्री कति आइरहेछ टी थ्री, टी थ्री इक्वल टू एम वान प्लस एम टू प्लस एम थ्री, जति मास तल झुन्डिरहेछ मल्टिप्लाइड बाई जी, यसरी याद राख्नु, यो स्ट्रिङ छ
जहाँबाट म पॉइंट जहाँ मलाई फाइन्ड गर्नु छ त्यहाँभन्दा तल कति मास लिएको छ कतिवटा ब्लक छ ब्लकदेखि मतलब छैन जति जतिवटा ब्लक छ त्यो सबै ब्लकको मास कति छ टाइम्स जी गर्दै यदि इक्विलिब्रियममा छ भने याद राख्नु इक्विलिब्रियममा छ भने मुभिङ कन्डिसन छ तलमाथि अहिले म तलमाथिको पनि कुरा गर्छु अब हेर अब म यही सेटअपलाई के गरिरहेको छु यो सेटअपलाई म माथितिर एक्सलेट गरिरहेको छु माथितिर मुभ गरिरहेको छु मैले यसले लिफ्टमा मैले यसले लिफ्टमा हालिदिएँ नभए म लिफ्ट माथितिर लिफ्ट गरिरहेको छु त्यो म झुन्डिदिएँ हो यो एक्सलेसन ए लिफ्ट जति एक्सलेसन जान्छ त्यति एक्सलेसनमा पनि माथि जान्छ ओके अब माथितिर एक्सन हुन्छ सबैमा एक्सलेसन सबैमा एक्सलेसन हुने माथितिर भनेपछि माथितिरको फोर्स बढी होला तब त यो माथि गएको माथितिरको फोर्स के होला बढी होला भनेपछि टिवान बढी होला टी एम एमओजी कम होला यो टेन्सन पनि त फोर्स हो नि ओके माथितिरको फोर्स बढी तलतिरको फोर्स कम त टिवान माइनस एमओजी इक्वल टु नेट फोर्स इज इक्वल टु मास टाइम्स एक्सलरेसन मास टाइम्स एक्सलरेसन त टेन्सन टिवान इक्वल टु कति हुन्छ एमओन ए प्लस एम टू प्लस एम वन जी त्यसले के लेख्न सक्छ हामी एम वन ए प्लस जी टी वन इक्वल टु अब टी अब यो टी टू माथि एक्सलेट छ माथि छ एक्सलेसन गरिरहेको छ माथि छ भनेपछि यो टी टू बडी होला यो दुईवटा फोर्समा यो दुईवटा फोर्स भन्दा यो टी टू बडी होला त्यो टी टू माइनस अब यसलाई एड गर्नु टी वन प्लस यो दुईटै फोर्स भन्दा के होला बडी होला टाइम्स मास टाइम्स एक्सेलरेसन यहाँ पनि यसलाई हामी के लेख्न सक्छौँ यो दुइटामा यो यति यति यतिको कुरा गरेको छु एम टू कमन लिने हो भने यहाँ र यहाँ के आउँछ ए प्लस जी आउँछ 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 किन आउँदैन आएपछि अब यो भन्नु के रह्यो एम वान ए प्लस जी अब योमा ए प्लस जी कमन लिने त एम वान प्लस एम टू प्लस एम वान इक्वल टू into a plus g2 equal to अब t3 कति हुन्छ माथिको फोर्स बढी होला तलको फोर्स भन्दा तलको फोर्स भन्दा t3 बढी होला माइनस g2 प्लस t3 भन्दा र त्यो टाइम्स नेट फोर्स बढी छ माथितिर त्यसैले नेट फोर्स इज इक्वल टु m3 into mass times acceleration हुन्छ नि t3 minus t2 अब लेख्नु पर्यो minus t2 minus m3g equal to m3a t3 minus t2 equal to m3a minus m3g T3 minus T2 equal to M3 A minus Z अब यहाँ T2 को बारे में हालने सुन T3 equal to T2 को बारे में दिसो M1 M1 M3
2 plus m1 is m1 plus m2. M1 plus m2 times times a plus z. A minus m minus others minus equal to you have equal to m3 a minus z t3 equal to m3 a minus z a minus z ago यो यता तिर गर्यो भने के हुन्छ m प्लस हुन्छ त्यो यो पनि प्लस हुन्छ हैन गलत भयो सरी है यहाँ गलत भयो यहाँ यो m3 इज ए अनि यो अब यो यो सेटअप यता तिर गर्यो यो माइनस यो प्लस हुन्छ प्लस m1 प्लस m2 a प्लस z अब यहाँबाट मैले यो दुईटा कमन लिएँ यो कमन लिएपछि m1 m3 m3 प्लस m1 प्लस m2 हुन्छ त म m1 प्लस m2 एरेन्ज गरेको छु m3 टाइम्स कति रह्यो बाँकी यो र यो त कमन लिएको थिएँ a प्लस z यदि ध्यान दिनु यदि यो माथितिर एक्सलरेटेड छ भने माथितिर एक्सलरेटेड छ भने अघि हामी के गर्थ्यौँ टेन्जेन्ट टी छ भने टी इक्वल टु एमजी भनेथ्यौँ एक्सलेसन सेम थिएन भने टी टू इक्वल टु यो दुइटाको मास एड गरिदिने टाइम्स जी गरिदिने यो यो टी थ्री फाइन गर्नु छ भने यो तिनटैको मास एड गरिदिने र के गरिदिने जीले मल्टिप्लाई गरिदिने यहाँ स्टेट अफ हेल्थ यहाँ पनि T1 फाइन्ड गर्नु छ भने मास एड गरेर जी प्लस एले गरेको छ माथितिर एक्सलरेट छ जी प्लस ए सेकेन्ड टेन्सन फाइन्ड गर्नु छ भने दुवै मास एड गरिदिने जी प्लस ए मल्टिप्लाइड बाई जी प्लस ए टी थ्री फाइन्ड गर्नु छ भने के गर्ने तिनटै मास एड गरिदिने र जी प्लस टाइम्स जी प्लस ए गरिदिने जी भनेको एक्सलरेसन ड्यु टु ग्राभिटी भयो यही सेटअपलाई के गरिदिएको छ भनेदेखि यो सेम सेटअपलाई तलतिर एक्सलरेट गराइदिएको छ तलतिर के गराइदिएको छ एक्सलरेट गराइदिएको छ यही सेटअपलाई तलतिर एक्सलरेट गराइदिएको छ यही एक्सलरेसन सबैमा यही एक्सलरेसन आउने भयो तलतिर यो यो फोर्स बढी होला माथिको फोर्स भन्दा तलको फोर्स बढी होला तलको फोर्स एम वान माइनस जी इक्वल टु एम वान माइनस जी माइनस टी वान इक्वल टु नेट फोर्स इक्वल टु मास टाइम्स एक्सलरेसन तो टी वान इक्वल टु हामी के लेख्न सक्छौँ एम वान ए प्लस z minus m1a t1 equal to m1 z minus a अनि z minus a ले अब सबैलाई मल्टिप्लाई गर्ने अघि माथि जाँदा z plus a थियो अब तल आउँदा z minus a आउँछ सबै यो पढ्यो t1 plus m2 z भन्दा के भन्दा minus t2 भन्दा equal to के नेट फोर्स नेट मास नेट फोर्स equal to मास टाइम्स एक्सलरेसन तपाईँको यो टी वान राखिदिनु टी वान टी वान इक्वल टु एम वान जी माइनस ए यहाँ प्लस एम टु जी यो यतातिर ल्याएको छु म एम टु ए यो उतातिर ल्याएको छ टी टु अब यो के भयो एम वान जी माइनस ए प्लस एम टु कम लिने दुइटाबाट एम टू कमन लियो भने एम टू जी माइनस ए इक्वल टु ए टू यो दुइटाबाट यो कमन लिने जी माइनस ए बाँकी के रह्यो
m1 plus m2 ते आ रहा सर जी माइनस है जी माइनस ए अब ये है यू दिया फोर्स क्यों नहीं टेंशन की t2 प्लस m3 जी बॉडी वाला क्या बंदा t3 बंदा नेट फोर्स इज इक्वल टू मास टाइम्स एक्सेलरेशन तो t2 ये फाइन करो हमें t2 का दीजिए से कॉमन लिए और क्या बाकी के रहियो रहियो तो m1 प्लस m2 प्लस m3 इक्वल टू t3 g माइनस a सुने हमले के बारे में देखें पहली क्या थी वो इक्विलिब्रियम पोजीशन में थियो तीनवटा ब्लक त सबसे तल्लो वाला को टेंशन कति थियो m मास टाइम्स त्यसको मास सबसे तल्लो झुन्डिएको मास टाइम्स कति एक्सेलरेसन छ त्यो हो g मास टाइम्स g त्यसपछि मतलब दोस्रो ब्लक मा को माथि टेंशन कति थियो ut कति थियो T2 टाइम मतलब तल जति मास जुडिएको छ m1 प्लस m2 दुईटै एड गर्ने र मल्टिप्लाई गर्ने g ले र माथिको टेन्सन कति थियो t1 मतलब यो t3 हो त तलको जति मास छ त्यो सबै एड गर्दिने m1 प्लस m2 प्लस m3 मल्टिप्लाइड बाइ g त्यसपछि थियो कि यो सबै सेटअपलाई माथि हामी एक्सेलरेट गराइदिए थियो हो त त्यति बेला टेन्सन तलको टेन्सन कति थियो तलो जति झुन्डेको मास सबसे पहिले सबैमा यही हुन्छ मास मल्टिप्लाइड बाइ जी प्लस ए माथितिर एक्सेलरेटेड छ त जी प्लस ए अघि जी ले मल्टिप्लाई मात्र गरेको थियो जी प्लस ए सेकेन्डको टेन्सन कति तल मास कति झुन्डिरहेको छ दुईवटा मास एम1 प्लस एम2 मल्टिप्लाइड बाई कति जी प्लस ए जी प्लस ए माथितिर एक्सेलरेटेड छ त जी प्लस ए जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी माथि टी3 मलाई फाइन्ड गर्नु छ त टेन्सन हाई यहाँ टेन्सन मलाई फाइन गर्नु छ टी3 फाइन गर्नु छ मलाई त यो टी3 भन्दा कतिवटा मास तल झुन्ड्या छ त्यो सबै मास एड गरिदिने टी1 प्लस टी2 प्लस जा एम1 प्लस एम2 प्लस एम3 मल्टिप्लाइड बाई जी प्लस ए जी प्लस ए माथितिर एक्सेलरेटेड छ त जी प्लस ए अब हेरौँ यही सेटअप तलतिर एक्सेलरेटेड छ भने के हुन्छ तलतिर एक्सेलरेटेड छ भने तल्लोतिरको स्ट्रिङ फर्स्ट स्ट्रिङ छ त्यसको टेन फर्स्ट स्ट्रिङ जुन ग्याप छ त्योमा स्ट्रिङ टेन्सन फाइन्ड गर्नु छ भने मास कति तल झुन्डिरहेछ त्यसको तल कति मास झुन्डिरहेछ एम1 झुन्डिरहेछ मल्टिप्लाइड बाई जी माइनस ए एक्सलेसन कता छ तलतिर भने जी माइनस ए लिफ्टको केस याद राख्ने माथितिर लिफ्ट जान्छ भने एम जी एम टाइम्स मास अफ म्यान टाइम्स जी प्लस ए लेखेको थियो तलतिर आउँछ भने मास टाइम्स एक्सलेसन जी माइनस ए त्यहाँ पनि सेमै गरेको थियो हामीले लिफ्टलाई याद राख्ने जी प्लस ए गर्ने कि जी माइनस ए गर्ने सबैमा त्यही हुन्छ लिफ्ट केस यो र यहाँको टेन्सन मलाई फाइन गर्नु छ त के हुन्छ मास तल कतिवटा मास झुन्डिरहेछ m1 प्लस m2 टाइम्स जी माइनस ए तल कति यो माथिको टेन्सन कति छ तल कतिवटा मास झुन्डिरहेछ m1 प्लस m2 प्लस m3 मल्टिप्लाइड बाई जी माइनस ए लिफ्टको केसमा र यो केस सेम छ सेम टोटली छ लिफ्टमा भनिदिनु लिफ्टमा पनि भन्नु छ लिफ्टमा भनिदिन्छ कि यो लिफ्ट छ र यो लिफ्टमा यो मास जुटिरहेछ यो
त्यसको मास एम छ त्यहाँ टेन्सन भन्नुहोस् भनेर सोध्यो होइन यसरी गर्ने हो यही हो यो टेन्सन टी अनि यो एक्सलेसन माथितिर चाहे लिफ्टमा होस् जेसुकै होस् यो एक्सलेसन अब फ्री बडी डायग्राम पढ्ने खाले माथितिर टेन्सन टी छ र तल यो मास एम छ भने एम जी हुन्छ र एक्सलेसन माथितिर छ त टी माइनस एमजी इक्वल टु एमए हुन्छ हुन्छ कि हुँदैन पी इक्वल टु एम जी प्लस ए हुन्छ माथितिर एक्सलेटरमा पनि जी प्लस ए हुन्छ ओके सेम केस सेम केस